माननीय श्री डाक्टर बाबुराम भट्टराई, सम्मानीय सभामुख महोदय, सर्वप्रथम यस गरिमामय सदनमा हामीले यति महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा विमर्श गरिरहँदा प्रमुख प्रतिपक्षका मान्य सांसदहरू यसरी विरोधमा उत्रिन पर्नु त्यति उपयुक्त र शोभनीय छैन। हामीले छिटोभन्दा छिटो एउटा समझदारी गरेर यो असहज अवस्थाको अन्त्य गरिनुपर्छ। सत्ता र प्रतिपक्ष दुवैबाट यसतर्फमा सकारात्मक जिम्मेवारपूर्ण भूमिका निर्वाह रहोस् भन्ने म सम्मानीय सभामुख महोदय मार्फत हार्दिक आग्रह गर्न चाहन्छु। अब म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। सबभन्दा पहिले म क्षमायाचना गर्न चाहन्छु। हामीलाई निर्वाचित गरेर यस गरिमामय सदनमा पठाउने नेपाली जनता समक्ष नेपालको 7 सालदेखिको 70 वर्षसम्मको सङ्घर्षबाट प्राप्त सबभन्दा ठुलो उपलब्धि भनेको नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनु हो। जनताको सार्वभौम सत्ता जनताका चुनिएका प्रतिनिधिको सर्वोच्च सभा यो प्रतिनिधि सभा मार्फत अभिव्यक्त हुन्छ। हामीले दुःख साथ भन्नुपर्छ। म क्षमायाचना गर्न चाहन्छु। हामीले यस प्रतिनिधि सभालाई गत 6 महिनादेखि जसरी बन्धक बनाइरहेका छौँ, यति महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा बहस गर्नुपर्ने ठाउँमा हामी सदनमा भन्दा बाहिर अधेरा कोठाहरूमा केही सीमित मान्छेहरूको बिचमा खुसुर पुसुर गरेर हामीले यसलाई टालटुल गर्ने जुन गर्दै आएका छौँ, नेपाली जनताको सार्वभौम अधिकार माथि अपमान भएको छ। हामी आफैले जनप्रतिनिधि गैसेले आफ्नो अपमान गरेका छौँ। म सबैको तर्फबाट सम्मानीय सभामुख मार्फत म क्षमायाचना गर्न चाहन्छु। एमसीसीको विषय एउटा सामान्य अनुदान सम्झौता थियो, तर यसलाई हामीले यसरी जानेर नजानेर गिजो ल्याउँदै गयौँ। एउटा सामान्य घाउ कोट्याउँदै गएपछि बाँदरको घाउ भनिन्छ नि, बाँदरको घाउ जसरी यसरी कोट्यायौँ सेप्टिक हुँदै अहिले एउटा क्यान्सरस अवस्थामा पुग्दैछ। हामी आपसमा लड्दैछौँ, एउटालाई राष्ट्रघाती अरू राष्ट्रवादी, र देशलाई यसरी कित्ताबन्दी गरेर हामी कहाँ पुग्छौँ? र हामी बोल्न डराइरहेका छौँ। बोल्दाखेरि आरोप लाग्ने, ढुङ्गामुढा हुने हो कि भन्ने खतरा छ। हाम्रो आफ्नै संसदीय क्षेत्रहरूमा जान हामी डराइरहेका छौँ। तलसम्म यसरी विषाक्त गरिएको छ, जानेर नजानेर। यसको हामीले आत्मसमीक्षा गर्ने कि नगर्ने? मलाई खुसी लागेको छ कतिपय हाम्रा मित्रहरूले भर्खरै एउटा समझदारी गर्नुभएको छ भन्ने मैले सुनेको छु। व्याख्यात्मक टिप्पणी मार्फत जो उहाँहरूले हिजो तलसम्म विषाक्त बनाउनु भयो वातावरण, आफैलाई जनताको बिचमा जान नसक्ने बनाउनु भयो मित्रहरूले। अब फेरि अलिकति एउटा पातलो लगौटी लगाएर आफ्नो लाट छोप्ने र जनतामा जाने बाटो खोज्दै हुनुहुन्छ भन्ने सुन्दा म खुसी नै छु। देर आए दुरुस्त आए भने जस्तै बेलैमा हामीले यो बुझ्नु पर्थ्यो। जनताको बिचमा यसरी अतिरञ्जित प्रकारले भ्रमित कुराहरू गरेर जनतालाई भ्रम पार्नु हुँदैन थियो। तर जो साथीहरूले गर्नुभयो, जुन दल र नेताहरूले गर्नुभयो, उहाँहरूले अझ बुझेर या नबुझेर त्यसलाई सच्याउने जुन प्रयत्न गर्दै हुनुहुन्छ, त्यसको म स्वागत गर्न चाहन्छु। म अन्त्यमा यस बारेमा आउनेछु। विषयवस्तु म धेरै राख्नु आवश्यक छैन। म खालि के मात्रै भनेर राखिरहेको छु भने यति बेला हामी देश र जनताप्रति जिम्मेवार छौँ भने सत्य बोल्ने आँट गर्नुपर्छ। हाम्रो शास्त्रले भन्छ सत्यम ब्रूयात् प्रियम ब्रूयात् न ब्रूयात् सत्यम अप्रियम। कुनै बेला भनियो होला, तर सत्य पनि बोल्ने हो, प्रिय पनि बोल्ने हो, तर अप्रिय सत्य पनि बोल्ने हो। अब यसलाई विकसित गर्नुपर्छ। कुनै सत्य अप्रिय लाग्छ तर त्यो सत्य हुन्छ, देश र जनताको पक्षमा हुन्छ भने हामीले बोल्ने आँट गर्नुपर्छ। त्यसैले आज म त्यो सत्य बोल्ने आँट गरेर म उभिएको छु यहाँ। एमसीसी सम्झौता कसरी भयो त्यो व्याख्या म जान्न। अहिले हामी सम्मानित नेता सुशील कोइराला हामीबाट बिदा भइसक्नुभयो। उहाँ बाहेकका हामी
66 सालदेखि यताका 8 जना प्रधानमन्त्रीहरू हाम्रो पालामा यो सम्झौता अगाडि बढेको छ। जो साथीहरू जो मान्य पूर्व प्रधानमन्त्रीहरू उफ्रिराख्नु भएको छ, उहाँहरूको पालामा पनि यो अगाडि सुरुवात त उहाँहरूकै पालामा अगाडि बढेको हो। मेरो पालामा 2068 सालमा यो सम्झौतालाई नेपालको निम्ति योग्य भएको भने जानकारी मलाई प्राप्त भएको र त्यसपछिका सबै प्रधानमन्त्री र मन्त्री परिषदका अध्यक्षहरूको पालामा यो अगाडि बढेको छ। हामी त्यति बेला के कानमा तेल हालेर सुतेर बसेका थियौँ? गल्ती थियो भने हामीले हिम्मत गर्नुपर्छ, राजनीतिबाट सन्यास लियौँ हामीले, त्यो इमान्दारिता हुन्छ। हिजो हामीले अगाडि बढाउने अनि आज आएर तर्कस्वरले हामी विरोध गर्ने, यो मिल्दैन। गल्ती हुनसक्छ मान्छेबाट, गल्ती भयो भने गल्ती भयो भनौँ र त्यसको निम्ति प्रायश्चित गरौँ। यदि राष्ट्रघातै हो भने यति ठुलो काम हामीले आँखा चिम्लेर गर्न मिल्छ? कर्मचारीले गर्यो होला भन्नु मिल्छ? मिल्दैन। हामीले नैतिक दायित्व लिनुपर्छ। त्यस अर्थमा म नैतिक दायित्व लिन्छु। मेरो पालामा यो एउटा सहयोग सम्झौताको रूपमा, अनुदानको रूपमा यो आएको थियो। नेपाल जस्तो देशलाई विकास गर्नको निम्ति हामीलाई पूर्वाधारमा लगानी गर्ने रकम हामीलाई चाहिन्थ्यो। त्यसो भएको हुनाले यो ठिक छ, चाहिन्छ मैले भनेकै हो। तर त्यो त्यति बेला सम्झौता भएको थिएन। वो सम्झौता पछि गयो। पछि गएर जब मैले सम्मत अलिकति यो अङ्ग्रेजी र नेपाली कन्फ्युज हुन्छ, 2017मा गएर जब यो पहिलो कम्प्याक्टमा सम्झौता गरियो हो, त्यति बेलाको भाषा अझ 2019मा गरे र जुन अर्को प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट गरियो त्यसको भाषा हेर्दा मलाई पनि कता कता अलिकति घोच्छ। किनकि हाम्रो गाउँघरमा पनि धनीले गरिबलाई पैसा दिएर तमसुक गर्दा जुन भाषा प्रयोग गरेको हुन्छ, मेरा जहाज यथाबाट असुल उपर गरी लिनु भनेर जुन जङ्गले भने हुन्छ र दायाँ बायाँ लेप्चा ल्याएर दिएँ भनेर जुन लेखेको हुन्छ, यी सबै जस हेर्दा जुन तम्सुको भाषा जुन अलिकति घोच्छ, त्यसरी नै यो भाषा अलिकति घोच्ने खालका भाषा त छन्। तर सबै अन्तर्राष्ट्रिय जुन सहमति सम्झौताहरू हुन्छन् तिनीहरूको भाषा एउटा अन्तर्राष्ट्रिय इन्टरनेसनल टेम्प्लेट कानुनी भाषा हुन्छ, त्यसैमा आधारित हुन्छ। त्यसले गर्दा कतिपय त्यस्ता घोच्ने कुराहरू पनि छन्। ती कुराहरूलाई अलिकति मत्थर गर्न पाएको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर आधारभूत रूपमा गएर हेर्दा त्यसमा हामीले आपत्ति मान्नुपर्ने विषय केही पनि छैन। मैले पटक पटक हेरेको छु, दोहोऱ्याएको छु, जानकारहरूबाट बुझेको छु, त्यसलाई आपत्ति मान्ने विषय छैन। त्यसैले पहिलो कुरा हामी सबैले यसको दायित्व लिनुपर्छ र यसका जुन प्रावधान जुन अनुदान छ नेपालको हितमा हामीले जुन लिएका छौँ यसमा हामीले आपत्ति मार्नुपर्ने विषय केही पनि छैन। अब यो किन गिजोलियो? म तीनवटा कुरा भन्न किन गिजोलियो यहाँ बुझ्नुपर्ने विषय के छन्, म त्यता प्रवेश गर्न चाहन्छु। पहिलो विषय भनेको बल्लिँदो भू राजनीति। यो हिमाली भेगमा जसरी 21औं शताब्दीमा अर्को शीतयुद्ध मडारिँदैछ, त्यो शीतयुद्धका प्रारम्भिक लक्षणहरू बाक युद्धको रूपमा जसरी आइरहेका छन् र अहिले युक्रेनमा जुन घटना भएको छ, युक्रेनदेखि लिएर टर्की हुँदै सिरिया, इराक, अफगानिस्तान र यो हिमालय सीमा हुँदै इन्डो पेसिफिकसम्म जुन एउटा घेराव बन्दैछ, नयाँ शीतयुद्धको जुन फल्ट लाइन बन्दैछ, सीमा बन्दैछ हो, त्यसको बिचमा हामी नेपाल छौँ। त्यसैले गर्दा यति बेला त्यसको छाया छ। त्यो तपाईँ हामी जतिसुकै हामी चर्का कुरा गरौँ, यो उपक्ष लियौँ, त्यसको पछाडि यो कुनै यो सामरिक द्वन्द्वको बाछिटा परेको छ भनेर हामीले स्वीकार्नै पर्छ। यस्तो अवस्थामा प्रश्न के हो भने यो शीतयुद्धमा, यो आगामी आसन्न शीतयुद्धमा नेपाल जस्तो एउटा सानो, एउटा गरिब, कमजोर र दुईटा ठुला शक्तिहरूको बिचमा तीमध्ये पनि एउटा शीतयुद्धको नेतृत्व गर्ने देशको साँधमा नै जुन हामी बसेका छौँ र अर्कोपट्टि अर्को पक्षधर शक्ति जुन बसेको छ, यी दुईटाको बिचमा हामीले सन्तुलन कसरी मिलाउने प्रश्न त्यो हो। त्यसैले एमसीसी त एउटा बहाना मात्रै हो। त्यसैले मुख्य कुरा यो हो। यसको निम्ति मैले देख्छु दुई तीनटा उपायहरू देख्छु। एउटा पक्षसँग लम्बसार पर्ने र लाभ लिने, जसरी जापानहरूले कोरिया, दक्षिण कोरियाहरूले लिए, अमेरिकी छाता पनि उनीहरूको सैन्य राखेर उनीहरूले विकास गरे। अहिले पनि जापानलाई सबैले हाई गर्छन्। त्यो एउटा हाम्रो जुन परम्परागत राष्ट्रवाद छ त्योभन्दा फरक ढङ्गले कुनै एउटा ठुलो शक्तिको चाहिँ छाता ओढेर आफूलाई सम्पन्न बनाउने एउटा बाटो त्यो हो। नेपालले त्यो बाटो लिन सक्छ।
मेरो विचारमा लिन सक्दैन र लिनु पनि हुँदैन, उपयुक्त पनि हुँदैन। दोस्रो बाटो, अत्यन्त राम्रो बाटो भनेको स्विजरल्यान्डको बाटो। ठुला ठुला देशहरू जर्मनी, फ्रान्स, इटलीको बिचमा रहेको स्विजरल्यान्डले इतिहासदेखि नै कसैपट्टि पनि नढल्किकन स्वतन्त्र ढङ्गले आफ्नो विकास पनि गर्यो, स्वाधीनताको रक्षा पनि गर्यो। त्यसलाई एउटा आदर्श बाटो मान्न सकिन्छ। तर के नेपाल सम्भव छ? भइदिएको भए हुन्थ्यो, किनकि स्विजरल्यान्ड भनेको यस्तो कप जस्तो छ, आल्प पहाडले चारैपट्ट घेरेको छ र ऊ एउटा कचौरा जस्तो छ। त्यसले गर्दा आफूभित्र मात्रै अन्तर्मुखी भएर इन्ट्रोभर्ट भएर उसले विकास गर्न सक्छ। तर नेपाल कस्तो छ? हिमालदेखि यसरी भर्याङ जस्तो भएर दक्षिणतिर ढल्किएको छ। त्यसैले हामी स्विजरल्यान्डको बाटो हामी जान सक्दैनौँ। र अर्को बाटो पनि छ। अर्को बाटो भनेको सिङ्गापुरको बाटो, फिनल्यान्ड लगायतको बाटो। उनीहरूले फिनल्यान्डले रुसको चाहिँ कुनै बेला कोलोनी नै थियो, त्यसबाट मुक्त भइसकेपछि केही समय लड्यो पनि, तर उसले पछि के गर्यो? रुससँग सुमधुर सम्बन्ध बनायो र स्वतन्त्र ढङ्गले अरू पश्चिमेली देशहरू पनि सम्बन्ध बनायो। आज फिनल्यान्ड संसारको सबभन्दा ह्युमन डेभलपमेन्ट इन्डेक्समा 1 नम्बर मानिन्छ। सिङ्गापुर पनि सानो टापु देश थियो, जुन हिन्द महासागर, हिन्द र पासिफिक महासागरको जुन समुद्री मार्गमा त्यो पर्छ, त्यस अर्थमा यसको जुन महत्त्व थियो उसले त्यसको लाभ लियो। तर त्यसो गर्दाखेरि त्यति बेला उसलाई पैसा चाहिन्थ्यो। अहिले पूर्वी एसिया त्यति विकसित थिएन, चीन लगायतका देशहरू त्यति धनी भइसकेका थिएनन्। त्यसैले उनले अमेरिकातिर ढल्के, अमेरिकाबाट पैसा लिए, तर चीन लगायतका देशहरू सुमधुर सम्बन्ध राखे र चाहिँ सिङ्गापुर बन्यो। एउटा त्यो मोडल हो। त्यसैले मलाई लाग्छ, सोचौँ हामीले, मेरो प्रस्ताव मलाई त कता कता लाग्छ भने हाम्रो भूराजनीति र हाम्रो विकासको अवस्था हेर्दा कतै फिनल्यान्ड र सिङ्गापुर जस्तो बाटो नेपालले लिनुपर्ने हो कि एमसिसीको बारेमा छलफल गर्दा हामीले त्यतापट्टि सोच्ने हो। र दोस्रो मुद्दा भनेको, म समयको अभावमा छिटो गर्दैछु, दोस्रो मुद्दा भनेको हाम्रो विचारधारात्मक प्रश्नको कुरा हो। यहाँ किताबबन्दी हेर्नुहोस्, एक थरी साथीहरू 60 र 70 को दशकको जुन पहिलो विश्वयुद्ध कालमा एउटा कितालाई हामीले साम्राज्यवादी विस्तारवादी भन्थ्यौँ, अर्को कितालाई चाहिँ समाजवादी आदर्श देश भन्थ्यौँ हामी त्यति बेला। अहिले एक थरी साथीहरू त्यही पुरानो ह्याङओभर बोकेर बसिरहनु भएको छ। आज त्यस्तो हो? साम्राज्यवाद भनेको के हो? लेनिनको साम्राज्यवादको परिभाषा भनेको के हो? साम्राज्यवादको परिभाषा भनेको पुँजीको निर्यात गरेर, चाहे त्यो औद्योगिक पुँजीको रूपमा, चाहे वित्तीय पुँजीको रूपमा, चाहे अन्य पुँजीको रूपमा निर्यात गरेर त्यसबाट मुनाफा लिने र आफू सम्पन्न बन्ने, अर्कालाई चाहिँ परनिर्भर बनाउने, त्यो प्रवृत्ति साम्राज्यवाद हो। आज त पुरै देश, पुरै विश्व चाहिँ पुँजीवादी भूमण्डलीकरण भएको छ। पुँजीवादको चपेटाभन्दा बाहिर कोही पनि छैन। हामीले हिजो समाजवादी भनेर मानेका देशहरू आज सबभन्दा धेरै पुँजीको निर्यात गर्छन्। म देशको नाम लिन चाहन्न। त्यस हिसाबले लेनिनको परिभाषामा जाने हो भने हिजो हामीले समाजवादी भनिएका देशहरू आज सबभन्दा ठुला साम्राज्यवादी छन्। त्यसैले 60 र 70 को आँखाले विचारधारामा आधारमा होइन, आजको यथार्थमा हेरेर हामीले हेर्ने हो। विचारधारात्मक आधारमा यसको चाहिँ पक्ष विपक्ष हामी नगरौँ। तेस्रो कुरा भन्दा विकासको बाटोको कुरा हो। हामी नेपाल, हामी सबैलाई थाहा छ, गरिब छौँ, छिटो विकास गर्नु छ। कसरी गर्ने? विकासको निम्ति हामी सबैलाई थाहा छ, पुँजी चाहिन्छ, प्रविधि चाहिन्छ, श्रम चाहिन्छ, बजार चाहिन्छ। हो, त्यसको आधारमा मात्रै आधुनिक अर्थतन्त्र बन्छ। हो, श्रम हामीसँग छ, बजार पनि हामीसँग छ, हाम्रै पर्याप्त नभए पनि छरछिमेकमा छ, तर हामीलाई पुँजी र प्रविधिको अभाव छ। हो, त्यसको निम्ति एउटा सूत्र हुन्छ अर्थशास्त्रमा, हाम्रो जस्तो पिछडिएको देशले, कृषि प्रधान देशले एउटा औद्योगिक अर्थतन्त्रमा फड्को मार्ने हो भने केही दशकसम्म हामीले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ। 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्नलाई आफ्नो जिडिपी, जुन कुल कार्यस्थ उत्पादन हुन्छ, त्यसको 40% आसपासमा हामीले लगानी गर्नुपर्छ। अहिले हाम्रो जिडिपी करिब 45 खर्ब छ। त्यसको 40% भनेको 18 खर्ब हुन आउँछ। तर हाम्रो वार्षिक बजेटै 16-17 खर्बको छ। हाम्रो विकास बजेट जम्मा 5-6 खर्ब अर्बको छ। निजी क्षेत्र सबैतिर हेरेर हामीले लगानी हेर्ने हो भने हामीले जम्मा 7-8 खर्ब मात्रै हामीले लगानी गर्न सक्छौँ। हामीलाई चाहिएको छ 18 खर्ब।
प्रत्येक वर्ष त्यसको आधा पनि हामीले लगानी गर्दैनौँ अनि देश विकास हुन्छ, 2 अङ्कको आर्थिक वृद्धि हुन्छ, ठुला गफ हाँकेर हुन्छ, भ्यू टावर बनाएर हुन्छ? हुँदैन हो। त्यसको निम्ति पुँजी र प्रविधि चाहियो र त्यसैको निम्ति हामीले भारतसँग पनि विपा सम्झौता गरेर लगानी ल्याउँ। चीनसँग पनि BRI को जुन प्रोजेक्टहरू छ त्यसमा सहमति गरेर त्यसको पनि पुँजी प्रविधि ल्याउँ र अमेरिकासँग पनि जुन MCFC लगायतका प्रावधानहरू छन् त्यसबाट पनि हामीले दिएको अनुदान सम्झौता ग्रहण गरौँ र बाटोघाटो बिजुलीका लाइन जस्ता ठुला पूर्वाधारमा लगानी गरौँ। यो विकासको बाटो हो। यसलाई चाहिँ छोडेर हामी चाहिँ अब राष्ट्रवादका मात्रै माला जपेर बस्छौँ भने हामी हाम्रा छोराछोरी देशमा कोही बस्दैनन्। हामी बुढाबुढीहरू मात्रै बसेर ढुङ्गा र माटोको मात्रै राष्ट्रियता जपेर बस्छौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यस हिसाबले पनि सम्मानीय सभामुख महोदय, सबै हिसाबले हामीले MCC मार्फत जो अनुदान सम्झौता छ, अनुदान सहयोग छ, यसलाई लिएर जानु नै उपयुक्त हुन्छ। यसतर्फ हामीले ध्यान दिउँ। अब के गर्ने जहाँसम्म कुरा छ, मेरो आग्रह छ हामी सबैले, प्रमुख प्रतिपक्षसँग पनि मेरो आग्रह छ, गठबन्धनका साथीहरूसँग पनि आग्रह छ, हामीले एकमतले यसलाई पारित गरेर हामी अगाडि बढौँ। यो नै नेपालको चाहिँ हितमा छ। यस निम्ति आवश्यक कदम चलाउँ। अब जो अहिले सहमति भएको कुरा छ त्यसलाई को भ्रममा पनि हामी नपरौँ। साथीहरूले त्यो भ्रम जुन जनतामा हिजो छर्नु भएको छ, इमान्दारितापूर्वक गएर भनौँ हामीले बुझेका रहेनछौँ, हामीले बुझौँ, यो लिनुपर्ने कुरा छ भन्दा इमान्दारी हुन्छ। अब पनि हामीले भनेको कुरो त ठिकै हो, तर सत्ता छोड्न सकिएन, सत्ता छोड्दा अप्ठ्यारो पर्ने भयो। त्यसैले हामीले यो झिनो एउटा लाज छोप्ने बाटो भनेर व्याख्यात टिप्पणी गरौँ भन्ने कुरा नगरौँ। त्यसले फेरि भोलि गल्ती गरिएछ भन्ने हुन्छ, जनता भ्रममा पर्छ, त्यसो नगरौँ। यिनै शब्दका साथ म बिदा भन्नुहुन्दा अगाडि मलाई अत्यन्तै मनपर्ने एउटा विद्वान JK गाल्ब्रेथले भनेका थिए, पोलिटिक्स इज नट आर्ट अफ पोसिबल, इट कन्सिस्ट इन चुजिङ बिट्विन डिजास्टरस एन्ड अनप्यालेटेबल भन्थे उनले। राजनीति भनेको सम्भावनाको खेल मात्र होइन, राजनीति भनेको सत्यानाश र अप्रियता बीचको छनौट हो। जब देश सत्यानाशतिर जाँदैछ, बर्बादीतिर जाँदैछ भने त्यसको विकल्पमा अलिकति अप्रिय भए पनि अप्रिय कुराको छनौट गर्नु राम्रो हो। MCC अनुदान अलिकति अप्रिय भए पनि देशको हितमा छ, यसको ग्रहण गरौँ। यिनै शब्दका साथ म बिदा हुन्छु। धन्यवाद।